भोलि विदेशले नेपाली कामदार नलिए भने हाम्रो देश कति दिन टिक्ला? आज नेपालको अर्थतन्त्र 27% भन्दा बढी रेमिटेन्समा टिकेको छ। सन् 2025 मा एकै महिनामा 200 अर्ब रुपैयाँ भित्रियो। यो गर्वको कुरा जस्तो लाग्छ। तर भित्र एउटा ठूलो खतरा लुकेको छ। हाम्रो विदेशी मुद्रा भण्डार 21 अर्ब डलर पुगेको छ। यसले 16 महिनासम्मको आयात धान्न सक्छ। तर मुख्य प्रश्न के हो भने हामी आफै चाहिँ के उत्पादन गर्छौं? न यहाँ उद्योग बलियो छ न रोजगारी। त्यसैले लाखौं युवा विदेशी न बाध्य छन्। आज नेपाल एउटा लेबर एक्सपोर्टिङ कन्ट्री बनेको छ। हामी मान्छे पठाउँछौं अनि नुनदेखि आइफोनसम्म आयात गर्छौं। सोच्नुहोस् त, यदि खाडी देशमा मन्दी आयो भने, यदि मलेसियाले भिजा बन्द गर्यो भने, यदि कुनै युद्ध वा ठूलो आर्थिक सङ्कट आयो भने हाम्रो अर्थतन्त्र केही हप्तामै ढल्न सक्छ। यो कुनै दुर्घटना होइन, यो त दशकौंको असफल नीतिको परिणाम हो। किन यहाँ उद्योग बनेनन्? किन सिपमूलक रोजगारी सिर्जना भएन? किन हामीले युवालाई देशमै रोक्न सकेनौं? आज हाम्रा गाउँहरू खाली छन्, आमा बुबा एक्ला हुनुहुन्छ। रेमिटेन्स अहिलेको लागि जीवन रेखा हो, तर यो सधैँको समाधान होइन। अब हामीले मान्छे होइन, हाम्रा उत्पादनहरू निर्यात गर्नुपर्छ। यदि आजै नसोच्ने हो भने भोलि धेरै ढिलो भइसक्नेछ।